अहिले तपाईँ इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। अहिले तपाईँ इटहरी एफएम सुन्दै हुनुहुन्छ। इटहरी एफएममा अब सुरु हुँदैछ कार्यक्रम रेडियो स्कुल। कार्यक्रम रेडियो स्कुल कोभिड-19 का कारण स्कुल जान नपाएका विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिने उद्देश्यले प्लान इन्टरनेशनल नेपाल, आरएसडीसी सुनसरी र बराह क्षेत्र नगरपालिकाको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा कक्षा 9 र 10 को अंग्रेजी, नेपाली र सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। शनिबार बाहेक हरेक दिन दिउँसो 2:15 बजेदेखि 3 बजेसम्म कक्षा 9 र 3:15 बजेदेखि 4 बजेसम्म कक्षा 10 को पठन पाठन हुनेछ। आइतबार र बुधबार अंग्रेजी, सोमबार र बिहीबार नेपाली, मंगलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटहरी एफएम को फ्रिक्वेन्सी 92.5 मेगाहर्ज का साथै इटहरी एफएम को अनलाइन www.iterifm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटहरी एफएम को फेसबुक पेज facebook.com/fmitahari मा पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटहरी एफएम को फोन नम्बर 025-584-556 मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भए आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौँ। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौँ। अब आजको कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 3 बजेसम्म कक्षा 9 को सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक सरिता दाहाल। नमस्कार, म सरिता दाहाल, जनता मावि बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 11 मधुवनको शिक्षक। भाइ बहिनीहरू, आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषयको दोस्रो कक्षामा सहभागी हुन्छौँ। अस्ति अघिल्लो गएको मङ्गलबार हामीले यसभन्दा अगाडिको कक्षा ल्याउँ। आज हामी दोस्रो कक्षामा सहभागी हुँदैछौँ। दोस्रो कक्षामा जानुभन्दा अगाडि भाइ बहिनीहरू, हामीले अघिल्लो कार्यक्रममा के पढ्यौँ भनेर अलिकति हामी स्मरण गर्छौँ। भाइ बहिनीहरू, अघिल्लो पाठमा हामीले के पढ्यौँ त? जस्तै समाज भनेको के हो भनेर पढ्यौँ, त्यो बारेमा स्पष्ट गऱ्यौँ। अनि अर्को पढ्यौँ हामीले समाज र समुदायमा फरक। अनि त्यसपछि अस्ति हामीले के पढ्यौँ त? समाजका विशेषताहरू के रहेका छन् हो, त्यो पनि अस्ति हामीले पढ्यौँ। त्यसपछि हामीले समाज विकास भनेको के हो र समाज विकासका विशेषताहरू के रहेका छन् भनेर हामीले अघिल्लो कार्यक्रममा पढ्यौँ। मलाई आशा छ भाइ बहिनीहरूले त्यो पाठ राम्ररी हेर्नु पनि भयो होला, बुझ्नु पनि भयो होला र मैले पढाइसकेपछि घरमा आफ्नो पाठ्य पुस्तकमा अध्ययन पनि गर्नुभयो होला। भाइ बहिनीहरू, आज हामी समाजका प्रकारमा प्रवेश गर्न गइरहेका छौँ। अस्ति हामीले समाज भनेको के हो भनेर त्यो जानिसकेपछि आज हामी एकाइ 1 अन्तर्गत नै रहेको हामी र हाम्रो समाज अन्तर्गतकै पाठ 2 समाजका प्रकार पढ्न गइरहेका छौँ। अब समाजलाई विभिन्न विद्वानहरूले चाहिँ विभिन्न आधारमा वर्गीकरण गर्ने गरेका छन्। समाज विकास प्रारम्भ भएदेखि हालसम्म मानिसका बीच विभिन्न प्रकारका समाज बनिसकेका छन्। जब समाजको उत्पत्ति भयो त्यतिखेर समाजको माहौल अर्कै खालको थियो। अहिले आएर समाज अर्कै भएको छ। त्यही भएर पिँढीबाट अर्को पिँढीमा जाँदा जाँदै समाज के भएको छ त? परिमार्जन हुँदै आएको छ, समाज विकसित हुँदै आइरहेको छ। त्यसमध्ये पनि हालसम्म मानिसहरू विभिन्न प्रकारका समाज बनिसकेका छन्। मानिसले बनिसकेका छन् अर्थात् मानिसले बनाइसकेका छन्। अझ समाज क्रमको गति जारी छ क्या।
किनभने समाजमा भनेको त मानिस नै बसोबास गर्छन् नि त। मानिसको आवश्यकताहरू भनेको चाहिँ कस्तो हुन्छ त भाइ बहिनीहरू, असीमित किसिमको रहेको हुन्छ। अनि मानिसलाई जे कुरा आवश्यकता पुरा हुन्छ त्यो कुरा उनीहरूलाई पुरा हुँदैन, त्यसले उनीहरूको मन शान्त भएर बस्न सक्दैनन्। त्यही भएर समाज चाहिँ के भएको छ त, समाज चाहिँ निरन्तर परिवर्तन भइरहेको छ र यो प्रक्रिया निरन्तर रूपमा चलिरहेको छ। त्यसैले भाइ बहिनीहरू, समाजका प्रकारका बारेमा कुराकानी गर्न समाजको विकास चरणदेखि हामीले समाजको प्रकारको कुरा गर्नको लागि चाहिँ समाजको विकास चरणदेखि आजसम्म हेर्न सकिन्छ। समाजको विकास हुँदाखेरि पहिला कस्तो खालको समाज थियो, त्यसपछि बिचमा आएर कस्तो खालको समाज परिवर्तन भयो र अहिले आएर कस्तो खालको समाज परिवर्तन भइरहेको छ हो। त्यही भएर समाजको प्रकार हेर्दा चाहिँ समाजको विकास चरणदेखि आजसम्म कस्तो कस्तो चरणहरू चाहिँ पार गर्दै समाज विकसित भयो भनेर हेर्न सकिन्छ। यसैका आधारमा समाज विकास चरणकै आधारमा चाहिँ हाम्रो समाजशास्त्री टेलरले चाहिँ समाज विकासका चरणलाई आधार मानेर के गरेका छन् त, टेलरले चाहिँ समाज परिवर्तनकै आधारलाई चाहिँ ध्यानमा राखेर समाजलाई जङ्गली समाज, बर्बर समाज र सभ्य समाज भनेर समाजशास्त्री टेलरले चाहिँ समाजलाई 3 भागमा वर्गीकरण गरेका छन्। त्यस्तै गरी कार्ल मार्क्सले पनि समाज विकासलाई नै आधार मानेर सिकारी समाज, अनि पशुपालक समाज, अनि सामन्ती समाज, पुँजीवादी समाज र समाजवादी समाज भनेर वर्गीकरण गरेका छन्। यसरी समाज विकासको अवस्था र समाजको स्तर, राजनीति, सङ्गठनको प्रभावका साथै आधुनिक प्रविधि समेतका आधारमा समाजलाई विभिन्न आधार र तरिकाका आधारमा वर्गीकरण गरिएको छ। समाजलाई चाहिँ भयो अब समाजको स्तरको आधारमा, राजनीतिक अवस्थाको आधारमा, भौगोलिक आधारमा, बसोबासको आधारमा अनि सङ्गठनको आधारमा विभिन्न आधारहरू चाहिँ तयार गरी समाजलाई विभिन्न प्रकारमा विभाजन गरिरहेका छन्। भाइ बहिनीहरू, अघि हामीले जुन टेलरको कुरा पढ्यौँ नि, टेलरले समाजलाई 3 भागमा बाँडेका छन् है भनेर, जङ्गली समाज, बर्बर समाज र सभ्य समाज भनेर पढ्यौँ नि। अब भाइ बहिनीहरूको मनमा लाग्न सक्छ जङ्गली समाज भनेको चाहिँ कस्तो समाज होला भने जस्तो भाइ बहिनीहरूको मनमा लाग्ला। भाइ बहिनीहरू, जङ्गली समाज भनेको चाहिँ जङ्गलमा नै बसोबास गर्ने, अनि जङ्गलमा भएका कन्दमूलहरू खाने, अनि जङ्गलमा भएका पशुहरूको शिकार गर्ने, अनि त्यही पशुहरूको मासु खाने, हात हतियारको रूपमा यस्तो हड्डीहरूको प्रयोग गरेर जनावरहरूको शिकार गर्ने समाज चाहिँ जङ्गली समाज हो। जुन चाहिँ मानिसहरू जङ्गलमा नै बसोबास गर्ने, आफ्नो सबै अस्तित्व जङ्गलमा नै मान्ने समाज चाहिँ भाइ बहिनीहरू जङ्गली समाज हो। अनि भाइ बहिनीहरूलाई लाग्ला बर्बर समाज भनेको चाहिँ कस्तो हो, यो बर्बर भनेको कस्तो समाज हो भने जस्तो भाइ बहिनीहरूको मनमा पनि कौतूहलता जाग्न सक्ला। अब यो बर्बर समाज भनेको चाहिँ कस्तो समाज हो त भाइ बहिनीहरू, जब मानिसहरू जङ्गली समाज पुरा पार गरेर आए नि, त्यसपछि मानिसहरू बर्बर युगमा आए। यस युगमा आएपछि चाहिँ मानिसहरूले परिवार सहित स्थायी बसोबास गर्न थाले। जब मानिसहरू जङ्गली समाजमा चाहिँ जङ्गलमा नै बसोबास गर्ने, त्यहीँ बस्ने, त्यहाँको खानेकुरा सकिएपछि अर्को ठाउँमा सर्ने गर्थे नि भाइ बहिनीहरू। तर बर्बर युगमा आएपछि चाहिँ मानिसले चाहिँ परिवार सहित स्थायी भनेको चाहिँ एकै ठाउँ बसोबास गर्न थाले। पशुपालन, कृषिको विकास पनि बर्बर युगमा नै आएर उनीहरूले गरे। साथसाथै भाषा, कला, नाता सम्बन्धको पनि के भयो त भाइ बहिनीहरू, बर्बर युगमा आएर नै विकास भयो। साथसाथै अब जङ्गली युगमा आएर उनीहरूले जनावरका हड्डी, दाँतहरूको प्रयोग गरेर हात हतियार बनाउने गर्थे भने बर्बर युगमा आएपछि चाहिँ उनीहरूले के गरे त, फलामका हात हतियारहरू अनि माटाका भाँडाकुँडाहरू निर्माण गरेर प्रयोग गर्न थाले। त्यसपछि समाजशास्त्री टेलरले नै सभ्य समाज पनि भनेर पनि वर्गीकरण गरेका छन्। अब भाइ बहिनीहरूको मनमा हामीले जङ्गली समाज भनेको के हो यो पनि हामीले थाहा पायौँ, बर्बर युग भनेको नि के हो यो पनि हामीले थाहा पायौँ। अब यो सभ्य समाज भनेको चाहिँ कस्तो हो भनेर भाइ बहिनीहरूको मनमा कौतूहलता जाग्न सक्छ। भाइ बहिनीहरूको कौतूहलता मेटाउनको लागि म
सभ्य समाजको बारेमा पनि स्पष्ट पारिदिन्छु है त भाइ बहिनीहरू। सभ्य समाजमा चाहिँ मानिस, समाज र संस्कृतिको विकास उच्च भयो। यसमा चाहिँ मानिसहरूको समाजको विकास भयो, संस्कृतिको विकास भयो बर्बर युगमा सभ्य चरणमा आएपछि। अनि वैज्ञानिक आविष्कारहरू हुन थाले, भाषा साहित्यको भाषा साहित्यको, सङ्गीतको, कला संस्कृतिको विकास पनि केमा आएर हुन थाल्यो त सभ्य चरणमा भएर हुन थाल्यो, अथवा सभ्य चरणमा आएर विकास भयो भनेर समाजशास्त्री टेलरले समाजलाई कति भागमा बाँडेका रहेछन् त भाइ बहिनीहरू? 3 भागमा। एउटा भनेको जङ्गली समाज, अर्को भनेको बर्बर समाज, अर्को भनेको सभ्य समाज भनेर समाजशास्त्री टेलरले 3 भागमा बाँडेका रहेछन् भने अघि हामीले भन्यौँ कार्ल मार्क्सले चाहिँ कति भागमा बाँडेका रहेछन् भाइ बहिनीहरू? कार्ल मार्क्सले चाहिँ सिकारी समाज, पशुपालक समाज, अनि सामन्ती समाज, पुँजीवादी समाज र समाजवादी समाज भनेका छन्। सिकारी भनेको चाहिँ शिकार खेल्ने भाइ बहिनीहरू, जङ्गलमा जाने शिकार खेलेर आफ्नो जीविका चलाउने समाज चाहिँ सिकारी समाज भयो। अनि पशुपालक समाज भनेको चाहिँ पशुहरूको पशुपालन गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने समाज पशुपालक समाज भयो भाइ बहिनीहरू। अनि सामन्ती समाज भनेको चाहिँ एकले अर्कालाई के गर्ने त शासन गर्ने समाज चाहिँ सामन्ती समाज। पुँजीवादी भनेको प्रतिस्पर्धात्मक समाज भाइ बहिनीहरू, पुँजीवादी भनेको चाहिँ प्रतिस्पर्धात्मक समाज। र समाजवादी समाज भनेको चाहिँ सबैलाई समान अधिकार प्रदान गरिने समाज चाहिँ समाजवादी समाज भनेर कार्ल मार्क्सले पनि समाज विकास क्रमका आधारलाई नै मानेर समाजलाई वर्गीकरण गरेका रहेछन्। भाइ बहिनीहरू, हामीले समाजका प्रकारहरूमा अब कार्ल मार्क्सले कति भागमा बाँडेका रहेछन् अनि समाजशास्त्री टेलरले कति भागमा बाँडेका रहेछन् भनेर त्यो कुरा त हामीले थाहा पायौँ। अब भाइ बहिनीहरू, अब समाजको प्रकारलाई विकासको स्तर, असमानता, सहरीकरण, समाजको स्तर, राजनीतिक सङ्गठनका आधारमा पनि वर्गीकरण गरिन्छ। समाजलाई चाहिँ आर्थिक स्तर कस्तो छ भनेर आर्थिक आधारमा, सहरीकरणका आधारमा, सहर हो कि ग्रामीणको आधारमा, समाजको स्तर कस्तो खालको छ स्तरको आधारमा, अब राजनीतिक सङ्गठनका आधारमा पनि के गरिन्छ त समाजलाई वर्गीकरण गरिन्छ भाइ बहिनीहरू। साथै प्रविधिको आधारमा, जीवन निर्वाहको आधारमा, हाम्रो संस्कृतिको आधारमा, धर्मको आधारमा विभिन्न आधारहरू निर्माण गरेर पनि समाजको वर्गीकरण गर्न सकिन्छ। अब त्यसपछि हामी के पढ्छौँ भने भाइ बहिनीहरू, समाजको वर्गीकरण र तिनका आधारहरू, समाजलाई के को आधार मानेर वर्गीकरण गरिएको रहेछ भनेर भाइ बहिनीहरू आज फेरि हामी पढ्छौँ है। जस्तै अब आर्थिक आधारमा बाँडिएको रहेछ भाइ बहिनीहरू। अनि अर्को भनेको भाषाको आधारमा बाँडिएको रहेछ, अर्को धार्मिक आधारमा बाँडिएको रहेछ, अर्को भाइ बहिनीहरू बसोबासको आधारमा बाँडिएको रहेछ, अर्को समयको आधारमा भनेर समाजलाई चाहिँ विभिन्न आधार निर्माण गरेर वर्गीकरण गरिएको रहेछ। त्यसपछि हामी 1 नम्बरमा के छ त आर्थिक आधारमा, अर्थको आधारमा समाजलाई कति भागमा वर्गीकरण गरिएको रहेछ त भाइ बहिनीहरू आज हामी पढ्छौँ। आर्थिक समाजमा एउटा भनेको पुँजीवादी समाज, अर्को भनेको समाजवादी समाज, अर्को भनेको मिश्रित समाज भनेर आर्थिक आधारमा चाहिँ समाजलाई 3 भागमा बाँडिएको रहेछ। त्यसपछि भाइ बहिनीहरू भाषिक आधारमा, भाषाको आधारमा चाहिँ समाजलाई कति भागमा बाँडिएको रहेछ भाइ बहिनीहरू? भाषाको आधारमा चाहिँ अब एक भाषिक समाज भनेको कस्तो समाज हो भाइ बहिनीहरू? एक भाषिक समाज भनेको एउटा मात्रै भाषा बोल्ने समाजलाई एक भाषिक समाज भनिन्छ भाइ बहिनीहरू। अनि अर्को छ द्विभाषिक भनेको दुईवटा भाषा बोल्ने समाजलाई द्विभाषिक समाज भनिन्छ। अनि अर्को बहुभाषिक समाज भनेको चाहिँ कस्तो समाज हो भाइ बहिनीहरू? बहुभाषिक समाज भनेको चाहिँ दुई वा दुईभन्दा बढी
भाषा बोल्ने मानिसहरूको समाजलाई चाहिँ के भनिन्छ त भाइ बहिनीहरू? बहुभाषी समाज भनिन्छ। यसरी भाषिक आधारमा पनि समाजलाई 3 भागमा बाँडिएको रहेछ। एउटा भनेको चाहिँ एक भाषिक समाज, अर्को भनेको चाहिँ द्विभाषिक समाज, अर्को बहुभाषिक समाज गरेर। अर्को भयो धर्मको आधारमा नि समाजमा वर्गीकरण गरिएको छ भाइ बहिनीहरू। धर्मको आधारमा चाहिँ समाजलाई कति भागमा बाँडिएको रहेछ त? धार्मिक आधारमा समाजलाई 4 भागमा बाँडिएको छ। एउटा हिन्दू समाज, अर्को बौद्ध समाज, अर्को मुस्लिम समाज, अर्को क्रिस्चियन समाज। हिन्दू समाज भनेको चाहिँ हिन्दू धर्म मान्नेहरूको समाज भनेको हिन्दू समाज भयो। बौद्ध समाज भनेको बौद्ध धर्म मान्ने मानिसहरूको समूह बौद्ध समाज भयो। अनि मुस्लिम समाज भनेको भाइ बहिनीहरू मुस्लिम धर्म मान्ने मानिसहरूको समाज चाहिँ के हो त? मुस्लिम समाज। क्रिस्चियन समाज भनेको चाहिँ कस्तो समाज हो भाइ बहिनीहरू? क्रिस्चियन धर्म मान्ने मानिसहरूको समूह चाहिँ क्रिस्चियन समाज हो। यसरी धार्मिक आधारमा पनि समाजलाई 4 भागमा बाँडिएको रहेछ विद्यार्थी भाइ बहिनीहरू। एउटा हिन्दू समाज, अर्को बौद्ध समाज, अर्को मुस्लिम समाज र अर्को क्रिस्चियन समाज। अर्को बसोबासको आधारमा पनि समाजलाई के गरिएको छ त? वर्गीकरण गरिएको छ भाइ बहिनीहरू। बसोबासको आधारमा चाहिँ ग्रामीण समाज र सहरी समाज गरेर समाजलाई 2 भागमा बाँडिएको छ। अब ग्रामीण समाज भनेको कस्तो समाज हो त भाइ बहिनीहरू? ग्रामीण समाज भनेको चाहिँ गाउँमा मात्रै, गाउँमा बसोबास गर्ने मानिसहरूको समाजलाई चाहिँ के भनिन्छ त? ग्रामीण समाज भनिन्छ। अनि सहरी समाज, सहरी समाज भनेको चाहिँ सहरमा बसोबास गर्ने, जस्तै हाम्रो यो इटहरी भयो, धरान भयो, हैन, विराटनगर भयो, यिनीहरू चाहिँ के हो त? सहरी समाज भयो अर्थात् सहर भयो। त्यही भएर सहरमा बसोबास गर्ने मानिसहरूको समूहलाई चाहिँ सहरी समाज भनिन्छ। अर्को समयको आधारमा पनि समाजलाई वर्गीकरण गरिएको छ विद्यार्थी भाइ बहिनीहरू। समयको आधारमा चाहिँ समाजलाई कति भागमा बाँडिएको रहेछ त? समयको आधारमा समाजलाई 3 भागमा बाँडिएको छ विद्यार्थी भाइ बहिनीहरू। एउटा भनेको प्राचीन समाज, अर्को भनेको मध्यकालीन समाज, अर्को भनेको आधुनिक समाज। अब प्राचीन समाज भनेको कस्तो समाज हो त विद्यार्थी भाइ बहिनीहरू? प्राचीन समाज भनेको परम्परागत समाज, पहिलाको समाज, समाज उत्पत्ति हुँदाको समाज, सबैभन्दा पुरानो समाज चाहिँ प्राचीन समाज हो। मध्यकालीन समाज भनेको विद्यार्थी भाइ बहिनीहरू प्राचीन समाज र आधुनिक समाजको बीचको समाजलाई चाहिँ मध्यकालीन समाज भनिन्छ। जुन चाहिँ प्राचीन समाज पछि आएर आधुनिक काल लाग्दा गइसकेको समाजलाई चाहिँ के भनिन्छ त? मध्यकालीन समाज भनिन्छ। यसरी समयको आधारमा पनि समाजलाई 3 भागमा बाँडिएको रहेछ। एउटा प्राचीन समाज, अर्को मध्यकालीन समाज, अर्को आधुनिक समाज भनेर समाजको वर्गीकरण गरिएको रहेछ। विभिन्न आधारहरूलाई ध्यानमा राखेर समाजको वर्गीकरण गरिएको रहेछ भाइ बहिनीहरू। त्यसपछि हामी निष्कर्षमा के पढ्छौँ भने समाजशास्त्री र मानवशास्त्रीका अनुसार समाजशास्त्री र मानवशास्त्रीले समाजको वर्गीकरण कसरी गरेका रहेछन् त? आज हामी त्यो पनि पढ्छौँ। समाजशास्त्री तथा मानवशास्त्रीहरूले चाहिँ समाजलाई एउटा सिकारी र कन्दमूलक मूलमूलक समाज भनेका छन्, अर्को पशुपालक समाज भनेका छन्, अर्को फलफुल खेती गर्ने समाज भनेका छन्, अर्को कृषि समाज भनेका छन्, अर्को औद्योगिक समाज भनेर समाजशास्त्री तथा मानवशास्त्रीहरूले चाहिँ समाजलाई 5 भागमा बाँडिएका छन्। अब भाइ बहिनीहरूलाई कौतूहलता लाग्न सक्छ, अब यो सिकारी र कन्दमूलमूलक समाज भनेको कस्तो समाज हो त? भाइ बहिनीहरूको मनमा जिज्ञासा उठ्न सक्छ। अब यो समाजशास्त्री र मानवशास्त्रीका अनुसार सिकारी र कन्दमूलमूलक समाज भनेको चाहिँ मानव समाज विकासका क्रममा सिकारी समाजलाई चाहिँ
प्रथम अवस्था मान्न सकिन्छ। सबैभन्दा पहिलो अवस्थाको रूपमा चाहिँ सिकारी र कन्दमूलमूलक समाजलाई नै मानिन्छ। जब समाजको उत्पत्ति भयो त्यसपछिको पहिलो अवस्था भनेको सिकारी र कन्दमूलमूलक समाज नै हो। यो सबैभन्दा सरल प्रकारको समाज हो, सजिलो खालको। यो समाजमा चाहिँ आफ्नो आवश्यकता पूरा गर्नको लागि मात्रै सङ्घर्ष गरिन्थ्यो। यस प्रकारको समाजमा मानिसको काम भनेको शिकार गर्ने तथा कन्दमूलहरू खोजेर खाने मात्रै हुन्थ्यो। भाइ बहिनीहरू, सिकारी र कन्दमूलमूलक समाजमा चाहिँ मानिसहरूको स्थायी बसोबास थिएन। यतिखेर मानिसहरू एक ठाउँमा बसोबास गर्दैनथे। भाइ बहिनीहरू, यिनीहरू चाहिँ एक ठाउँमा बस्यो, त्यहाँको खानेकुरा सकिएपछि फेरि अर्को ठाउँमा गएर बसोबास गर्थे। शिकार गर्ने, फलफुल सङ्कलन गर्ने क्रममा मानिसले विभिन्न खालका ढुङ्गाका हतियार र औजारहरूको प्रयोग गरेको पनि पाइन्छ यसमा। जब यस समाजमा मानिसहरूले आफ्नो हातले फलफुलहरू भेट्न सकेनन्, जब आफ्नो हातले मात्रै शिकार गर्न सकेनन्, त्यसपछि उनीहरूलाई शिकार गर्नको लागि केही औजारको आवश्यकता पर्छ है भन्ने लाग्यो। त्यसपछि उनीहरूले चाहिँ के गर्न थाले त ढुङ्गाका हात हतियार र औजारहरूको पनि प्रयोग गर्न थाले। भाइ बहिनीहरू, सिकारी र कन्दमूलमूलक समाजमा त्यसपछि मानव वास्तविक रूपमा उत्पादन नभई उपभोक्ता थियो। यतिखेर मानिसहरू आफै उत्पादन गर्दैनथे। भाइ बहिनीहरू, यतिखेर उनीहरू चाहिँ भएको वस्तुहरू उपभोग मात्रै गर्थे अथवा प्रयोग मात्रै गर्ने गर्थे। यस समयमा पुरुषहरू शिकार गर्थे भने भाइ बहिनीहरू, महिलाहरू चाहिँ शिकार सङ्कलन गर्ने काममा लाग्थे। पुरुषहरू जङ्गलमा गएर शिकार गर्ने गर्थे भने महिलाहरू चाहिँ पुरुषले गरेको शिकारहरू सङ्कलन गर्ने काम अथवा राख्ने काम गर्थे। सिकारी र कन्दमूलमूलक समाजमा यसको एउटा ज्वलन्त उदाहरण तथा राम्रो उदाहरणको रूपमा चाहिँ अहिले हाम्रो नेपालमा जुन राउटेहरू छन् नि, हो त्यो राउटेलाई चाहिँ यसको यो सिकारी र कन्दमूलमूलक समाजको उदाहरणको रूपमा चाहिँ हाम्रो अहिले नेपालमा रहेको राउटे समुदायमा लिन सकिन्छ। हो कि होइन भन त भाइ बहिनीहरू? हो नि त। राउटेहरू पनि अहिले यस्तै खालको छैनन् त, छन् नि त। यिनीहरू पनि एकै ठाउँ बस्दैनन्। एक ठाउँको खानेकुराहरू सकिएपछि अर्को ठाउँमा गएर बसोबास गर्छन्, ठाउँ सरिरहन्छन्। यिनीहरूको पनि निश्चित बसोबास छैन नि त राउटेहरूको। त्यही भएर हाम्रो नेपालको राउटे समूहलाई चाहिँ सिकारी र कन्दमूलमूलक समाजको रूपमा समाजको उदाहरणको रूपमा लिइन्छ। भाइ बहिनीहरू, यस्तो समाज भनेको भारत, अस्ट्रेलिया र दक्षिण अफ्रिकामा यस प्रकारको समाज अझै पनि रहेको छ। भाइ बहिनीहरू, सिकारी र कन्दमूलमूलक समाज। भाइ बहिनीहरू, सिकारी र कन्दमूलमूलक समाज भनेको के हो भन्ने कुरा त तपाईँहरूले बुझ्नुभयो होला। अब दोस्रोमा पशुपालक समाज। अब पशुपालक समाज भनेको कस्तो समाज हो त भाइ बहिनीहरू? भाइ बहिनीहरूको मनमा लाग्न सक्छ, यो पशुपालक समाज भनेको कस्तो समाज हो, के हुन्छ होला यसमा भन्ने भाइ बहिनीहरूको मनमा उत्सुकता पैदा हुन सक्छ। म त्यसलाई पनि स्पष्ट गरिदिन्छु। पशुपालन गरेर वा पालेर जीवन निर्वाह गर्ने, उनीहरूको काम भनेको चाहिँ पशुपालन गरेर वा पालेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने अथवा जीवन निर्वाह गर्ने समाजलाई चाहिँ के भनिन्छ त? पशुपालक समाज भनिन्छ। यस प्रकारको समाजमा पशु बढी हुने र यस्तो प्रकारको समाजमा चाहिँ के थियो भने भाइ बहिनीहरू, जसको बढी पशु थियो त्यसलाई धनी मानिने, जसको कम पशु थियो त्यसलाई मध्यम वर्गीय मानिने, जसको पशु नै थिएन त्यसलाई चाहिँ गरिब मानिने चलन पनि पशुपालन समाजमै थियो। अहिले पनि यस्तो पशुपालक समाज भाइ बहिनीहरू मध्यपूर्वको अफ्रिका अनि तिब्बत, मध्य एसिया र नेपालको उत्तरी भेगमा अहिले पनि यो समाज अस्तित्वमा रहेको छ। अहिले पनि यो समाजहरू केही ठाउँमा चाहिँ अस्तित्वमा रहेकै छन्। भाइ बहिनीहरू, तेस्रोमा के छ त? हाम्रो फलफुल खेती गर्ने समाज। अब यो फलफुल खेती गर्ने समाज भनेको चाहिँ कस्तो समाज हो त भाइ बहिनीहरू? यस किसिमको समाजमा चाहिँ मानिसहरू फलफुलको खेती गरेर आफ्नो जीविका चलाउँथे क्या। जस्तै मानिसहरूको जीविकोपार्जनको मुख्य केन्द्रबिन्दु नै के हुन्थ्यो त? फलफुल खेती हुन्थ्यो। उनीहरू आफ्नो जीविकोपार्जन गर्नको लागि व्यावसायिक रूपमा फलफुल खेती गर्ने गर्थे। फलफुल खेती गर्ने समाजमा भाइ बहिनीहरू
यस्तो समाज अहिले पनि केन्या र न्युगिनीमा रहेको छ। यस्तो खालको फलफुल खेती गर्ने खालको समाज चाहिँ अहिले पनि केन्या र न्युगिनी भन्ने ठाउँमा चाहिँ चलिरहेको छ भाइ बहिनीहरू। हाम्रो देश नेपालमा पनि फलफुल खेती गर्ने समाज थोरै रहेको छ। हाम्रो नेपालमा चाहिँ मानिसहरूले व्यावसायिक रूपमा फलफुल खेती गरेर जीविकोपार्जन गर्ने खालको समाज चाहिँ भाइ बहिनीहरू अहिले हाम्रो नेपालमा त्यति धेरै रहेको छैन। तर केन्या र न्युगिनी भन्ने ठाउँमा चाहिँ फलफुल खेती गर्ने समाज धेरै रहेको छ। त्यसपछि अर्को हाम्रो के छ त भाइ बहिनीहरू? कृषि समाज। कृषि समाज भनेको कस्तो समाज हो त भाइ बहिनी? कृषि समाज भनेको खेतीपाती वा कृषि गरेर जीविकोपार्जन गर्ने समाजलाई चाहिँ कृषि समाज भनिन्छ। उनीहरूको जीविकोपार्जन गर्ने मुख्य काम भनेको चाहिँ आफ्नै खेतीपाती गर्ने व्यावसायिक रूपमा, अनि कृषि गर्ने, अनि आफ्नो जीविका निर्वाह गर्ने अथवा आफ्नो जीविकोपार्जन गर्ने समाजलाई चाहिँ कृषि समाज भनिन्छ। कृषि समाज भनेको चाहिँ भाइ बहिनीहरू अहिले पनि कृषि समाज चाहिँ इजिप्टबाट सुरु भएको हो। इजिप्ट भन्ने देशबाट चाहिँ कृषि समाजको सुरुवात भएको मानिन्छ भाइ बहिनीहरू। हाम्रो देश नेपालको पनि ग्रामीण भेगमा कृषिमा आधारित समाजको बाहुल्यता रहेको छ। हाम्रो जस्तो नेपालमा पनि अहिले के छ त, कृषिमा नै आधारित बढी जनसङ्ख्याहरू रहेका छन्, अर्थमा कृषिमा आधारित समाज रहेको छ। नेपालमा करिब 2/3 व्यक्ति कृषि समाजमा आधारित छन् भाइ बहिनीहरू। हाम्रो नेपालका जनताहरू पनि 2/3 चाहिँ कृषिमा निर्भर रहेका छन्, अर्थात् आधारित रहेका छन्। अब अन्तिमको भाइ के छ त, औद्योगिक भाइ बहिनीहरू, औद्योगिक समाज। अब यो औद्योगिक समाज भनेको चाहिँ कस्तो समाज हो भाइ बहिनीहरू? उद्योग धन्दाका माध्यमबाट, उद्योग व्यवसायको माध्यमबाट जीविकोपार्जन गर्ने तथा व्यापारका लागि वस्तु धेरै मात्रामा उत्पादन गर्ने कार्यमा संलग्न समाजलाई चाहिँ औद्योगिक समाज भनिन्छ। आफ्नो जीविकोपार्जनको मुख्य पाटोको रूपमा उद्योग धन्दालाई मान्ने तथा वस्तु उत्पादन गर्ने समाजलाई चाहिँ कस्तो समाज भनिन्छ त भाइ बहिनीहरू? औद्योगिक समाज भनिन्छ। यस प्रकारको समाज चाहिँ 18औं शताब्दीबाट सुरु भएको भाइ बहिनीहरू। औद्योगिक समाजमा बढी धनी र गरिब बीचको अन्तर हुन्छ। औद्योगिक समाजमा चाहिँ भाइ बहिनीहरू अहिले मानवता त्यति धेरै नभएर बढी धनी र गरिब बीचको अन्तर अथवा बीचको खाडल चाहिँ धेरै हुन्छ औद्योगिक समाजमा भाइ बहिनीहरू। यस्तो समाज चाहिँ विकसित देशहरूमा बढिरहेको छ। जुन अहिले हाम्रो आधुनिक समाज अहिलेको चलिरहेको छ नि समाज हो, त्यो चाहिँ कस्तो समाज हो त? औद्योगिक समाज हो। यस्तो खालको समाज चाहिँ बढी विकासोन्मुख देशमा भन्दा पनि विकसित देशमा बढी रहेको छ भाइ बहिनीहरू। जस्तै अमेरिका भयो, जापान, दक्षिण कोरिया, जुन देशहरूले चाहिँ बढी आफ्नो जीविकोपार्जनको मुख्य केन्द्रबिन्दु उद्योग धन्दालाई मान्छन् हो, त्यस्तो विकसित देशहरूमा चाहिँ औद्योगिक समाजको बाहुल्यता बढिरहेको छ। हाम्रो देश नेपालमा पनि औद्योगिक क्षेत्र र सहरी क्षेत्रमा यस प्रकारको समाजको विकास हुन थालिसकेको छ भाइ बहिनीहरू। हाम्रो ग्रामीण भेगमा त्यति नभएर सहरी भेगमा चाहिँ औद्योगिक समाजको विकास सुरुवात चाहिँ भइसकेको छ भाइ बहिनी हाम्रो देशमा पनि। यस्तो समाजमा चाहिँ बढी सांस्कृतिक विविधता रहेको हुन्छ भाइ बहिनीहरू औद्योगिक समाजमा चाहिँ। यसरी प्रारम्भिक युगमा आदिम मानिसहरू चाहिँ बाँदर, लङ्गुर जस्तै जङ्गलमा डुलेर जनावरको शिकार गरेर घना जङ्गलको गुफामा बस्थे। यिनीहरू एक्लो दुःखदायी जीवन बिताउँथे। सभ्यताको विकासका साथै मानिसको विचारमा पनि परिवर्तन आउन थाल्यो। शिकारी युगबाट पशुपालन गर्न थाले, अनि कृषि, उद्योग र वैज्ञानिक युग आयो। विज्ञानको चमत्कारबाट कम्प्युटरहरूको विकास भयो, रोबोटहरूको विकास भयो। यसरी नै हाम्रो सभ्यताको पनि के भयो त भाइ बहिनीहरू? विकास भयो। मानिसका जब आवश्यकता बढ्दै गए, उनीहरूलाई आफ्नो आवश्यकताको महसुस हुन थाल्यो। त्यसपछि चाहिँ के भयो त, मानिसमा पनि परिवर्तन हुँदै आयो।
मानिसको परिवर्तन सँगसँगै के भयो त भाइ बहिनीहरू, समाजको पनि परिवर्तन हुँदै आयो। त्यसपछि चाहिँ के भयो त, विज्ञानको चमत्कार हुन थाल्यो, विभिन्न वैज्ञानिक यन्त्र उपकरणहरूको विकास हुन थाल्यो भाइ बहिनीहरू। यसबाट कम्प्युटरहरू बढ्न थाले, रोबोटहरू बढ्न थाले। यसरी नै हाम्रो सभ्यताको पनि के भयो त भाइ बहिनीहरू, विकास भयो। सभ्यताको विकासबाट मानिसहरू के भयो त, सुखी भए, आरामदायी भए र त्यसपछि अहिले आएर के भयो त, विलासी समाज आयो। सबै मानिसका कामहरू यन्त्र उपकरणहरूले नै मात्र गर्न थाले। मानिसले आफ्नो श्रम कम गर्नु पर्यो। त्यसपछि चाहिँ मानिसहरूमा के भयो त, सुखी जीवनयापन गर्ने आदत बस्यो, आरामदायी जीवनयापन गर्ने आदत बस्यो। त्यसपछि चाहिँ अहिले आएर चाहिँ के भयो त, विलासी समाजको निर्माण भयो। भाइ बहिनीहरू, हामीले चाहिँ समाजशास्त्री तथा मानवशास्त्रीको आधारमा समाजको वर्गीकरण भनेर 5 भागमा बाँडेको रहेछ भनेर थाहा पायौँ है भाइ बहिनीहरू। एउटा भनेको चाहिँ सिकारी समाज, अर्को भनेको पशुपालक समाज, अर्को तेस्रोमा के छ भाइ बहिनीहरू, फलफुल खेती गर्ने समाज, चौथोमा कृषि समाज, अनि पाँचौँमा औद्योगिक समाज भनेर समाजशास्त्री तथा मानवशास्त्रीले समाजको गरेको वर्गीकरण हामीले थाहा पायौँ र त्यो भनेको के हो भन्ने कुरा पनि हामीले थाहा पायौँ। यसपछि भाइ बहिनीहरू, तपाईँहरूको आफ्नो पाठ्यपुस्तक छ भने आफ्नो अभ्यासतिर जानुहोस् त एकचोटि। तपाईँहरूको अभ्यासमा के रहेको छ भाइ बहिनीहरू, एकछिन हामी अभ्यासमा पनि छलफल गरौँ है। अभ्यासमा एउटा समाजका प्रकारको व्याख्या गर्नुहोस् भनेको छ। अब यो समाजका प्रकारको व्याख्या गर्दा भाइ बहिनीहरू हामीले के गर्नुपर्छ भने अलिकति समाजको परिचय दिएर अनि जुन समाजका प्रकार भनेर हामीले 5वटा पढ्यौँ नि भाइ बहिनीहरू, हो त्यही समाजका प्रकारलाई लिस्ट आउट गरेर छोटो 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 व्याख्या गरिदिनु होला। अनि दोस्रोमा के छ भाइ बहिनीहरू, समाजको प्रकार र विशेषताको सूची तयार गर्नुहोस् भनेको छ। दोस्रोमा समाजको प्रकार र विशेषताको सूची तयार गर्नुहोस् भनेको छ भाइ बहिनीहरू। अब यसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने हामीले समाजको प्रकार भनेर 1 2 3 भन्दै लेख्ने, अनि त्यसपछि त्यसको विशेषता के थियो त, जस्तै अब जङ्गली समाजको विशेषता के थियो भनेर टक्क पोइन्टमा दुईटा तिनटा गरेर तपाईँहरूले विशेषता लेख्न सक्नुहुन्छ। जस्तै अब एउटा उदाहरण दिन्छु है त भाइ बहिनीहरूलाई म। समाजको प्रकारमा अब एउटा जङ्गली समाज भने नि, अब यसको विशेषता लेख्दा चाहिँ हामीले के गर्ने भने भाइ बहिनीहरू, जस्तै अब जङ्गलमा बसोबास गर्थे भनेर एउटा लेख्ने, अनि अर्को लेख्दा कन्दमूलहरू खाने गर्थे, अनि केही सामान उत्पादन नगएर उपभोग मात्रै गर्थे भनेर 3टासम्म हामीले के गर्न सक्छौँ त, यसमा विशेषता लेख्न सक्छौँ। अनि त्यसपछि तेस्रोमा कृषि र औद्योगिक समाज बीच तुलना गर्नुहोस् भन्ने प्रश्न छ भाइ बहिनीहरू। तेस्रो नम्बरमा अब कृषि समाज भनेको कस्तो हो, औद्योगिक समाज कस्तो हो भनेर त हामीले अघि पनि पढ्यौँ भाइ बहिनीहरू। तपाईँहरूलाई यो लेख्दाखेरि चाहिँ के गर्ने भने एकतिरको 2टा कोलम बनाउने दुईतिर, अनि एकतिर कृषि समाज लेख्ने, अर्कोतिर औद्योगिक समाज भनेर लेख्ने भाइ बहिनीहरू। अनि कृषि समाजमा कस्तो भयो र औद्योगिक समाजमा कस्तो भयो, जस्तै म तपाईँहरूलाई 1-2वटा भनिदिन्छु। कृषि समाज अफ्रिका महादेशको इजिप्ट भन्ने देशबाट सुरु भयो भनेर कृषि समाजमा एउटा पोइन्ट लेख्ने, अनि औद्योगिक समाज युरोपको बेलायत भन्ने देशबाट सुरु भयो भनेर औद्योगिक समाजतिर लेख्ने, एउटा सक्यो। अनि दोस्रो नम्बरमा फेरि कृषि समाजमा आउने भाइ बहिनीहरू, यो समाजमा मानिसको मुख्य पेसा चाहिँ कृषि व्यवसाय हो भनेर लेख्ने। अनि अर्को औद्योगिक समाजमा जाने, फेरि औद्योगिक समाजमा चाहिँ मानिसको मुख्य पेसा भनेको चाहिँ भाइ बहिनीहरू उद्योग व्यापार हो भनेर लेख्ने, अनि दोस्रो पनि सक्यो। अनि तेस्रोमा आउने अब फेरि कृषि समाजमा, यो समाजमा घरपालुवा जनावर र जनशक्तिको बढी प्रयोग गरिन्थ्यो। कृषि समाजमा चाहिँ घरपालुवा जनावरहरू पाल्ने र जनशक्तिको बढी प्रयोग गरिन्थ्यो भनेर कृषि समाजतिर लेख्ने भाइ बहिनीहरू। अनि औद्योगिक समाजतिर चाहिँ आधुनिक मेसिन र औजारहरूको बढी प्रयोग गरिन्छ भनेर औद्योगिक समाजतिर हामीले लेख्ने। अनि फेरि अर्कोमा आउने कृषि समाजतिर, यो समाज सुख सुविधा भन्दा पनि शारीरिक श्रममा बढी विश्वास गर्छ भनेर
कृषि समाजमा लेख्ने भाइ बहिनीहरू अनि औद्योगिक समाजमा लेख्ने यो समाज चाहिँ आधुनिक जीवनशैली र सुख सुविधामा बढी विश्वास राख्छ भनेर हामीले औद्योगिक समाजमा राख्ने। अनि कृषि समाजको उदाहरणको रूपमा हाम्रो अविकसित देशहरू जस्तै नेपाल भनेर हामीले कृषि समाजमा राख्न सक्छौँ उदाहरणको रूपमा। अनि औद्योगिक समाज भनेको चाहिँ विकसित राष्ट्रहरू जस्तै युरोप, अमेरिका, अस्ट्रेलिया, चीन, कोरिया भनेर औद्योगिक समाजको उदाहरणमा हामी राख्छौँ। हो यसरी कृषि र उद्योगको बिचमा भाइ बहिनीहरू हामीले तुलना गरेर लेख्नुपर्छ। अब भाइ बहिनीहरू मैले भनेको तपाईँहरूले बुझ्नुभयो होला। अभ्यास पनि मैले तपाईँहरूलाई अलिअलि छोटकरीमा भनिदिएँ, अलिअलि हिङ्स पनि दिएँ। भाइ बहिनीहरू तपाईँहरू आफू पनि एकचोटि किताबमा हेर्नुहोला अनि आफू एकचोटि अभ्यास लेख्ने प्रयोग गर्नुहोला, लेख्ने कोसिस गर्नुहोला। यदि तपाईँहरूले लेख्ने कोसिस गर्दा पनि आएन भने मलाई नै यही इटरी एफएमको फोन नम्बरमा मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै मेरो फेसबुकमा मेसेजमा गएर पनि तपाईँहरूले पठाउन सक्नुहुन्छ। यदि एकचोटि तर विद्यार्थी भाइ बहिनीहरू एकचोटि आफूले चाहिँ घरमा कृपया कोसिस गर्नुहोला। तपाईँहरूले कोसिस गरेपछि चाहिँ आएन भने त्यसपछि मसँग फेरि पनि सम्पर्क गर्नुहोला। तपाईँहरूलाई म फेरि समाजको प्रकारको बारेमा स्पष्ट गरिदिनेछु। हस् त भाइ बहिनीहरू, आज हामीले समाजका प्रकारहरू पढ्यौँ। भाइ बहिनीहरूले बुझ्नुभयो होला भन्ने म आशा पनि राख्छु भाइ बहिनीहरू। त्यसपछि हामी अब अर्को कार्यक्रममा फेरि भेट हुनेछौँ। यति भन्दै आजको कार्यक्रमबाट